नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीसँग कुराकानी गर्दैछौँ। नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक, एमालेसँगको सत्ता सहकार्य, मुलुकमा भ्रष्टाचार नियन्त्रण एवं सुशासन कायम गर्नका लागि पार्टीभित्र उठिरहेको आवाज लगायतका विषयमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076 टेलिफोन नम्बर पुनः एकपटक 5192076 राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। केसीज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। केन्द्रीय समितिको बैठक तपाईँहरूको जारी छ, छलफल अहिले के विषयमा केन्द्रित छ? छलफलको केन्द्रबिन्दु चाहिँ नि अब मूल रूपबाट चाहिँ समग्र रूपबाट चाहिँ 11 प्रस्तावहरू प्रस्तुत भएका छन्। त्यसमा नीतिगत प्रस्ताव, साङ्गठनिक प्रस्ताव, सर्वसामयिक राजनीतिक प्रस्ताव, जनप्रतिनिधि कार्य सम्पादन र सय दिने साङ्गठनिक कार्यक्रम जुन छ त्यो लगायतका 11 कार्यक्रममा समसामयिक राजनीति पनि एउटा महत्त्वपूर्ण विषय हो। समसामयिक राजनीति भन्नाले अहिले भएको समीकरण, यसले गर्नुपर्ने कार्य र दायित्व, भावी रणनीति, यिनै विषयको सेरोफेरोमा छलफल हुँदैछ। भनेपछि अहिले मैले भने जस्तै सुरुमा अब पार्टीभित्रकै सङ्गठनात्मक अवस्था, सत्ता सहकार्य र भ्रष्टाचार जस्ता यो सुशासन कायम गर्ने विषयमै तपाईँहरू केन्द्रित हुनुहुन्छ होइन? सरकारको स्थिरता र आर्थिक समृद्धिका लागि कङ्ग्रेस र एमालेको सत्ता समीकरण भनिएको छ। संविधान संशोधन गर्ने सम्मको विषय उठान गरिएको थियो। दुई ठुला पार्टी मिलिसकेपछि मुलुकमा सबै खाले अस्थिरताको अन्त्य हुन्छ भनेर विश्वास गर्ने आधार चाहिँ के छ यतिखेर? के छ भन्दा पनि अब आधार चाहिँ एउटा जुन अस्थिरता देखिएको थियो त्यसलाई दुईवटा ठुला पार्टीहरू हुन त भिन्न पृष्ठभूमिका आफ्ना आफ्नो इतिहास र चिन्तन दर्शन बोकेको दुईवटा भिन्न पार्टीहरू र प्रतिस्पर्धी पार्टीहरूको बिचको सरकार निर्माणले जनमानसमा चाहिँ नि एउटा कौतूहलता त निश्चित उब्जाएकै छ। र त्यसको बावजुद पनि के भने अहिलेको अस्थिरता चिर्दै अहिले देखेका जो विविध समस्याहरू छन् र खास गरेर चाहिँ नि आम रूपबाट जनमानसमा देखिएको निराशा, जनआक्रोश जसरी वृद्धि भएर गएको छ त्यसको मुख कारक तत्त्वको रूपमा चाहिँ प्रमुख कारक तत्त्वको रूपमा भ्रष्टाचार, दण्डहीनता, कुशासन, आर्थिक अपराध नै सबभन्दा केन्द्रबिन्दुको रूपमा रहेको छ। यसको विरुद्धमा सरकारले सशक्त रूपले आन्दोलनलाई अगाडि बढाउनुपर्छ र त्यसमा काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने भारी आवाज केन्द्रीय कार्य समितिमा पनि उठि नै रहेको छ। अब यो बारेमा चाहिँ नि छलफलको क्रम जारी नै छ। अब दुईवटा देशको सबभन्दा ठुलो शक्तिको सामित्वमा बनेको सरकारले 7 सहमति यो गरेको छ, त्यसको आधारमा तत्कालै सकेसम्म चाँडो साझा न्यूनतम कार्यक्रम बनाएर अहिले देखेको निराशालाई आशामा बदल्ने, अविश्वासलाई विश्वासमा बदल्ने, जनताले चाहेको सुशासन र भ्रष्टाचारविहीन समाजको निर्माण गर्नुको निम्ति दृढतासहित 7 कार्यगत आन्दोलन चाहिँ नि सरकार पार्टी हामी सिमेर सबैले मिलेर गर्नुपर्ने आवश्यकता छ भने यी दुईवटा ठुल्ठुलो दलको सरकार बनिसकेपछि नि त्यसले पनि सफलता प्राप्त गर्न सकेन र 7 सहमतिमा उल्लेखित गरेका विविध विषय र संविधान संशोधनको जो यसको लक्ष्य छ, समसामयिक आवश्यकता, जनअपेक्षा र राष्ट्रिय सहमतिको स्थिति निर्माण गर्दै अगाडि बढ्नुपर्ने दायित्व छ। त्यो चाहिँ अब सरकारको भर्खर 1 नपुगेको छ, केही समय प्रतीक्षा गर्नुपर्ने जरुरी छ भने अर्कोतिर हामी सबै त्यतातिर गम्भीर भएर लाग्नुपर्छ र काङ्ग्रेस
ले त्यो दिशामा महत्वपूर्ण योगदान मात्र होइन नेतृत्व गर्नुपर्ने आवश्यकता छ। संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस कहिले माओवादीलाई बोकेर हिँड्नु परेको छ, कहिले एमालेलाई काँध थाम्नु परेको छ, आफ्नो पालो आउने बेलामा फेरि गठबन्धन भत्किने डर छ, राजनीतिक स्थिरता र स्थायी सरकार निर्माण गर्न नसक्नुमा चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी पार्टीले लिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई? जस्तो निराशालाई आशामा चिर्नुपर्छ भन्नुभयो, जसका कारणले गर्दाखेरि यो व्यतिथि आएछ उसले नै निराशालाई आशामा कसरी बदल्ला? होइन हेर्नुहोस् अब अहिलेको सामूहिक अवस्था मेरो आफ्नो अनुभवमा चाहिँ लामो जीवनको राजनीतिक यात्रामा मैले 2018 साल वैशाख 4 गते कि 5 गते पहिलोचोटि 17 सालको काण्डको विरुद्धको प्रचार छाडेर जेल यात्रा सुरु गरेँ। त्योदेखिको अहिलेसम्मको लामो यात्रामा एकैचोटि राष्ट्रिय जीवनका विविध पक्षहरूमा जो निराशा देखाएको थियो त्यस्तो योभन्दा अगाडि देखाएको थिएन। मैले केन्द्रीय कार्य समितिदेखि संसदमा पनि धेरैचोटि यो कुरा उठाएको छु। यसलाई सम्बोधन अहिलेको पहिलो आवश्यकता हो र यो सम्बोधन गर्नको निम्ति काङ्ग्रेस पहिलो पार्टीको नाताले यसको नेतृत्व संसदभित्र सरकारभित्र हुनुपर्छ र अब अहिलेको समय सापेक्ष गतिलाई अगाडि दिनको निम्ति सबभन्दा पहिला त विधिको शासन हो, विधिको शासन नै सुशासन हो, भ्रष्टाचार मुक्त समाज नै सुशासन हो। त्यतातिर चाहिँ नि हामी सबै लाग्नुपर्छ भने अर्कोतिर जनताले दैनन्दिन रूपले भोगिरहेका समस्याहरू महँगी मूल्यवृद्धिदेखि लिएर गएर आर्थिक स्थितिमा पनि जुन नकारात्मक सन्देशहरू देखिएको छ, ठुलादेखि मझौला र साना उद्योगहरूमा पनि जुन निराशा छ, व्यापारिक क्षेत्रमा तपाईँको हार्ट अफ द सिटी प्रमुख सहरहरूमा पनि सटरहरू बन्द भएको अवस्था छ, यी सबै चिजलाई चाहिँ नि अब साझा न्यूनतम कार्यक्रम सरकारले सकेसम्म चाँडो लिएर तदनुरूप काम पनि गर्नु पऱ्यो। खालि नारा र भाषणले मात्र होइन, जनताले डेलिभरी पनि चाहेका छन्। तपाईँहरूले प्रतिपक्षमा रहँदा निकै जोडतोडले उठाउनु भएको विषय यो गिरिबन्धु टी स्टेट प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण लगायतका विषयमा छानबिन अनुसन्धानको कहीँ कतै गुन्जाइस सुनिँदैन यो पछिल्लो समयमा, किन हो? अब हेर्नुहोस् निस्किँदै निस्किया छैन भन्ने कुरा होइन, हाम्रो साथीहरूले निकाल्न भएको छ, संसद पनि चलेको छैन। र अर्को कुरा, भर्खर सरकार नयाँ गठन भएपछि केही समय प्रतीक्षा गर्ने लोकतन्त्रको संस्कृति हो कि यसलाई चाहिँ नि जुसुकै हुँदाखेरि, जुसुकै सरकारमा हुँदाखेरि तपाईँको नयाँ सरकार निर्माण भएपछि केही समय त्यसको कार्यक्रम गतिविधि अब साझा न्यूनतम कार्यक्रम नयाँ हुन बाँकी छ, त्यसलाई पर्खिनु स्वाभाविक राजनीतिक संस्कृति हो भने अहिले यसको विरुद्धमा आवाजै उठाएको छैन भन्ने कुरा होइन। मैले नै पनि धेरैचोटि र लेखेकै पनि छु कि आजसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचारका काण्ड र संसदमा उठेका भ्रष्टाचारका विषयलाई सम्बोधन गर्नुपर्ने यो सरकारको दायित्व हो। र म अहिले पनि भन्छु कि नीतिगत रूपबाट भएका भ्रष्टाचार र चर्चित भ्रष्टाचार काण्डहरूको एउटा के अरे उच्चस्तरीय न्यायिक आयोग गठन होस्, पूर्व प्रधान न्यायाधीशहरूमध्ये कसैको र त्यसले सशक्त रूपबाट छानबिन गरेर वास्तविकता जनताको बिचमा पुर्याउने र कारवाहीको प्रक्रिया अगाडि बढाइयोस् भनेर म निरन्तर आफै पनि भनिरहेको छु। त्यहाँ कुरै उठ्या छैन उठ्दैन भन्ने होइन, त्यही त कुरा चाहिँ उठ्या छ। तपाईँले बाहिर पनि लेख्नुहुन्छ, पत्र पत्रिकामा लेख्नुहुन्छ, हामीहरूसँग पनि कुरा गर्नुहुन्छ, सुशासन र समृद्धिको विषय उठान गरिरहनु भएको छ, पार्टीमा पनि यो विषय उठेको होला, तर व्यवहारिक परिणाम आउने कुरामा, कार्यान्वयन गर्ने कुरामा सरकारी तबरमा बसेर खोइ त परिणाम होइन। सरकारी तबरमा आफू पनि छैन, मेरो हैसियतले जे जति भन्छु यो मैले, तपाईँ पार्टीको जिम्मेवार नेता त हो नि, होइन जिम्मेवार नेता भन्दा पनि यो पार्टीलाई नेतृत्वलाई सामूहिकरण गर्न हामीले सकेनौँ जति प्रयत्न गर्दाखेरि पनि न। अब यो सरकारमा के अरे संस्थापन पक्ष सुध्रेन भनेर चाहिँ नि अर्को पक्षलाई इतर पक्ष सामूहिक र सशक्त नेतृत्व गरेर यसलाई प्रभावकारी बनाउन सकोस् भने त्यो पनि गिरो गुरोमै भएको बन्द रूपमा देखिन थाल्यो।
त्यस कारण यसलाई चाहिँ पार्टीभित्र जनमानसमा राख्ने कुरा हो। नेतृत्व अन्तिम निर्णयकर्ता त म होइन, त्यस कारणले मैले सकेका छैन, नत्र यो यो उच्च स्तरीय आयोग आयोग बनोस् भनेर मैले 10 वर्ष अगाडि ल्याएको छु र स्वयं विगत निर्वाचनमा स्वयं हाम्रै पार्टी सभापति शेरबाजी नै प्रधानमन्त्री हुँदाखेरि निर्वाचन अगाडि चाहिँ यही एउटा चाहिँ नि उच्च स्तरीय न्यायिक आयोग गठन गरेर निर्वाचन हामी गयौँ भने हामीलाई ठुलो जनस्तरबाट सहयोग। केसीज्यू, मैले तपाईँलाई किन चाहिँ यो विषय उठान गर्न खोजेको जस्तो भने, अनुसन्धान वा स्वतन्त्र छानबिन सुरु गर्दा प्रमुख दलका शीर्ष नेता र उनका आसेपासेहरू जब मुछिरहेको अवस्था आउँछ त्यतिखेर सत्ता नै उलटपुटल हुने अवस्था पनि सिर्जना हुन्छ। उनी नेताहरूबाट बारम्बार सुशासन र समृद्धिको भाषण सुनिरहनु परेको छ, जनता आजित भए जस्तो लाग्दैन तपाईँलाई? आजितै भाषण म भए जस्तो लाग्दैन, होइन, मैले चरम निराशामा छन् र मैले यत्रो लामो यात्रामा यतिचोटि राष्ट्रका विविध पक्षमा देखिएको जस्तो निराशा देखाएको छु त्यो योभन्दा अगाडि देखाएको थिएन भनि नै रहेको छु, त्यो निरन्तर भनेको छु। तर यसको जिम्मेवारी तपाईँको पार्टीले पनि लिन्छ होला नि धेरथोर, के अरे, यसको जिम्मेवारी त तपाईँको पार्टीले पनि लिन्छ होला, लिनै पर्छ, पार्टीले लिनुपर्छ। मैले मेरो ठाउँमा जति मैले यो देशको जिम्मेवारी बोक्दै अहिलेसम्म यहाँ आइपुगेको छु, मैले लिनुपर्छ। जो जो जुन जुन हैसियतमा बसेर नीति निर्णायक तहमा बसेर काम गरेका छौँ हामी सबैले हैसियत त्यो त्यो लिनुपर्छ, नहो अन्यथा यसलाई चाहिँ नि तपाईँको यो निराशा चाहिँ नि असङ्गठित रूपले जो असन्तुष्टि र जनमानसमा निराशा थियो त्यो असङ्गठित अराजकता र विद्रोहतिर देशोन्मुख गराउने र हुने अवस्थातिर चाहिँ नि जान सक्छ। सुशासन कायम गर्ने सवालमा अथवा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा जब प्रहरीले सक्रियतापूर्वक कायम गर्न सुरु गर्छ त्यसपछि उल्टै प्रहरीको सरुवा आतंक सुरु हुन्छ, चाहे वर्तमान सरकार होस् चाहे अघिल्लो सरकार। प्रहरी सङ्गठनभित्र खेल्ने आफू अनुकूललाई ल्याउने सरुवा बढुवामा उस्तै चलखेल, यस घाम जस्तै छर्लङ्ग छ नि होइन यस्तो विषयहरू? अब हेर्नुहोस्, एउटा न्यूनतम अब कर्मचारीहरू सरुवा बढुवाका कुरा सामान्य प्रक्रिया हुन्, प्रक्रिया रूपले बुझन्, तर त्यो विधिसङ्गत हुनुपर्छ, प्रक्रियासङ्गत हुनुपर्छ। मैले त संसदमै पनि पहिलाका भएका 5 महिना नभइभएका परिवर्तन पनि यो विधिसङ्गत भएन भनेकै हुँ। र अब यसलाई चाहिँ नि एउटा चेन अफ कमान्ड र निश्चित नीति र पद्धतिको आधारमा गरिनु चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो मान्यता हो। यसो भन्दाखेरि को कहाँ हुनुपर्छ, को कहाँ हुनु पर्दैन, कसले के गर्नुपर्छ, कसले के गर्नु हुँदैन भन्ने मेरो कुरा होइन। तर के छ भने यो ब्युरोक्रेसी यो यो प्रशासन संयन्त्र सुरक्षा संयन्त्रहरू एउटा निश्चित मापदण्डको आधारमा सरुवा बढुवा र चेन अफ कमान्ड स्थापित हुने परम्परा स्थापित गरेनौँ भने हरेक सरकारको परिवर्तन त्यस सँगसँगै के अरे प्रशासनिक संयन्त्रको परिवर्तन प्रहरीका परिवर्तनहरूले चाहिँ नि राम्रो सङ्केत गर्दैन, त्यो कुरा मेरो दृष्टि। जस्तो एउटा फाइल खोल्यो, अनुसन्धान सुरु गर्यो, त्यसपछि सत्ता नै पल्टिने, अनुसन्धानमा संलग्न प्रहरी कर्मचारी नै सरुवा हुने, उच्च अधिकृतहरू नै सरुवा हुने, अनि सुशासन कायम हुन्छ मुलुकमा? त्यसरी सुशासन कायम हुँदैन, त्यस कारण निश्चित मापदण्ड पद्धतिको आधारमा नै यी सबै परिचालित हुनुपर्छ, त्यतातिर हामी गम्भीर भएर लाग्छ। होइन, तपाईँहरू भन्नुहुन्छ कानुनी प्रक्रिया अनुसार नै सरुवा बढुवा गरिएको भन्नुहुन्छ, तर परिणाम जुन अनुसन्धान हुनुपर्ने हो, तपाईँ आफैले बारम्बार भनिरहनु भएको छ मुलुकमा सुशासन कायम हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो भने, अब यही प्रक्रियामा प्रहरी अथवा सम्बन्ध अन्य अधिकारी लाग्दाखेरि सरुवा हुनुपर्ने अवस्था आउँछ? सरुवा हुनुपर्ने अवस्था किन पर्यो त्यो त अब सरकारका जिम्मेवार मान्छेहरूलाई सोध्नु, म चाहिँ निश्चित मापदण्डको आधारमा नभइकन हरेक सरकारको परिवर्तनसँगै कर्मचारी तन्त्रमा देखिने सरुवाले स्थायित्व स्थिरता र संस्थागत विकास हुँदैन भन्ने कुरा चाहिँ मैले दृढता साथ भनेको छु, फेरि पनि भन्छु। अहिले तपाईँको पार्टीमा उठिरहेको विषय अब केन्द्रीय समिति बैठकमा खास गरी मुलुकभित्र भ्रष्टाचार नियन्त्रण गर्न र सुशासन कायम गर्न भनेर चाहिँ निर्मम भएर पार्टी लाग्ने शक्तिशाली संयन्त्र बनाउनु पर्ने आवाज उठिरहेको छ, तपाईँले कार्यक्रममा पनि भन्नुभयो, कङ्ग्रेसभित्रै चाहिँ यो विषय चाहिँ उठान अथवा कार्यान्वयन गर्न सम्भव देख्नुहुन्छ? अब हेर्नुहोस्, हामीले समयमै आज यो देखिएका शासकीय खराबीलाई नियन्त्रण गर्न सकेनौँ भने यसले हामीलाई नै खान्छ,
र एउटा परिवेश र परिस्थिति निराशा र असन्तोषको मात्र होइन अराजकताको स्थितितिर उन्मुख हुन्छ। त्यस कारणले हाम्रो पार्टी सत्तामा छ, हामी संयुक्त रूपमा रहेका पार्टीहरूले समयमै गम्भीरतापूर्वक यसलाई सोचौँ, नत्र परिस्थिति त्यति सहिलो छैन, वरपरका हावाले नेपाललाई छुँदै छुँदैन भन्ने पनि होइन। बङ्गलादेशको घटना स्मरण गर्नुभयो, बङ्गलादेशको मात्रै होइन, तपाईँको यसै अफगानिस्तानपछि श्रीलङ्का, श्रीलङ्कापछि बङ्गलादेश, जुन खालको यो दुश्चक्र भन्ने कि अथवा सन्तोषको एउटा वेभ नै हावा नै चलिरहेछ। तपाईँ बङ्गलादेश चाहिँ नि भन्नुहुन्छ भने निर्वाचितै लोकतान्त्रिकै सरकार थियो, द्वितीय बहुमतकै सरकार थियो, द्वितीय बहुमतको सरकार थियो। त्यति मात्रै होइन, आर्थिक उन्नतिको दृष्टिकोणले ग्रस डोमेस्टिक नेसनल प्रोडक्ट कुल गार्यस उत्पादनको वृद्धिमा चाहिँ नि साउथ एसियाकै सबभन्दा माथिल्लो देशको रूपमा थियो। तर अब के छ भने त्यो भएका उत्पादन र आर्थिक वृद्धि सीमित समुदायमा र भ्रष्टाचार र यो जुन जुन अकुशासन भयो त्यसले गर्दा जनतामा विद्रोह भयो। त्यस कारणले निर्वाचित सरकार द्वितीय बहुमतको दम्बले मात्रै जनताको आक्रोशलाई रोक्न सक्दैन, जनताको आक्रोश रोक्न सुशासनै दिनुपर्छ। जनताले चाहेका उनीहरूका पदक्षेपलाई बुझेर नै हामीले काम गर्नुपर्छ। हामीसँग भएका कमी कमजोरीहरूलाई हामीले सूक्ष्म विश्लेषण, विहङ्ग विश्लेषण, विहङ्गम विश्लेषण गरेर त्यसलाई सुधार्नुपर्छ। त्यतातिर पार्टीले अहिले प्रस्तुत गरेका 11 जो कार्यक्रम छ त्यसभित्र नीति कार्यक्रम अथवा साङ्गठनिक प्रस्ताव, समसामयिक राजनीति, सबैले धेरै कुरा प्रतिनिधित्व पनि गरेका छ। आउने दिन हामी यो सुधारवादी गतिलाई अगाडि दिन्छौँ भन्ने मैले यो सुधारवादी गतिको विषयमा अथवा सुशासनका विषयमा जसरी पार्टीभित्र आवाज उठिरहेको छ, तपाईँका दुई शक्तिशाली महामन्त्रीहरू पनि हुनुहुन्छ जसले पछिल्लो समय निरन्तर संसददेखि सडकसम्म चाहिँ सुशासनको आवाज उठाइरहनु भएको छ। यही विषय अहिले संसदको दोस्रो ठुलो दल एमालेसँग सत्ता सहकार्य गरिरहँदाखेरि चाहिँ यी आवाजहरू प्रभावकारी रूपमा मुखरित हुन किन सकिरहेका छैनन् शक्तिशाली दुई महामन्त्रीबाट जसले मुलुकको अबको भविष्य को अपेक्षा गरिरहेछ। हाम्रा महामन्त्रीहरूले बौद्धिक रूपबाट महत्त्वपूर्ण प्रश्नहरू उठाइराख्नु भएको छ हाम्रा अभियोगमा, हामीले पनि त्यसलाई उठाइ नै रहेछौँ, साथ दिइनै रहेछौँ। तर के छ भने उहाँहरूका अभिव्यक्ति भने अभिव्यक्तिलाई सशक्तिकरण र सामूहिककरण भन्दा आफू प्रोजेक्सनमा मात्रै सीमित हो कि भन्ने खालको देखियो। त्यसलाई जबसम्म पार्टीभित्र सामूहिक रूपबाट आवाजको रूपमा विकसित गर्न सकिन त्यति बेलासम्म व्यक्ति व्यक्ति हामीले पनि निरन्तर खराउँदै आएको। म पनि छु पार्टीमा सशक्त हस्तक्षेप हुन किन सकिरहेको छैन उहाँहरूबाट? अहिले सशक्त हस्तक्षेप भने एउटा त नेपाली कङ्ग्रेसको विधानै सभापति पद्धतिमा आधारित छ, उहाँले जति गर्न खोजे गर्न सक्नु थिए भने, अर्कोतिर उहाँहरूकै पनि गतिविधि के ढङ्गले देखिया छ भने निजी अभिव्यक्तिलाई चाहिँ नि जनस्तरमा पुर्याउने, त्यसलाई चाहिँ नि सामूहिककरण र साङ्गठनिक रूपबाट गति अगाडि नबढाउने जुन खालको स्थिति छ त्यसले त्यो प्रभावकारी हुन सकेका छैन। र मैले अघि नै पनि भने कि संस्थापन पक्षबाट देखिएका कमी र त्रुटिलाई सुधार्नको निम्ति हामी सामूहिक रूपबाट प्रयत्न गरौँ भनेर निकै कोसिस गरिरह म त्यसको नीतिमा आफै पनि लागेको हो। तर जो जो संस्थापन इतर भन्ने अभियानमा लेखाएको छ, अभियानमा अघि बढ्न खोजेका छन्, उनीहरू पनि नीति पद्धति विधि सामूहिक नेतृत्वभन्दा व्यक्तिगत प्रभाव र व्यक्तिगत आफ्नो ओजस्वीता कायम गर्ने र फाइदा उठाउने ढङ्गले कतै कसैले सन्तुलन गर्ने, कसै कसैले सन्तुलन गर्ने त्यति देखेका हुनाले यो प्रभावकारी रूपबाट त्यसलाई परिवर्तन गर्ने पार्टीभित्रको आन्दोलनले गति लिन सकेन। अब पार्टीभित्र तपाईँले भनेअनुसार चाहिँ मान्ने हो भने त महामन्त्रीका कदमहरू पनि दुईजना महामन्त्रीका कदमहरू पनि लोकतान्त्रिक अथवा शुद्धिकरणमा पार्टीलाई लैजाने दिशामा त्यस्तो प्रभावकारी देखिन सकेका छैन। होइन, उहाँहरूको अभिव्यक्ति लोकतान्त्रिक, बौद्धिक, जनप्रिय सबै छन्। उहाँहरूले प्रयत्न नगर्नु भए मैले भने होइन, तर प्रयत्न चाहिँ नि जुन समीकरण गरेर चाहिँ सबैलाई जति सकिन्छ तिनीहरूलाई चाहिँ एकीकृत गरेर जानुपर्ने,
यस्तो नभएर व्यक्ति केन्द्रित जस्तो मैले अनुभव गरेर एकजना महामन्त्री जोसँग तपाईँको पारिवारिक नाता पनि छ, तपाईँले यो विषयमा कुरा हुँदैन? मैले धेरैचोटि भने तर उहाँहरूको ले त्यसलाई सामूहिकरण गर्न चाहनु भएन या सक्नु भएन म भन्न सक्दिनँ। हजुर, अर्को विषय फेरि म तपाईँलाई राजनीतिको विषय अहिलेको सत्ता समीकरणकै विषयमा जोड्न चाहे, पछिल्लो समय कङ्ग्रेस र एमालेको सत्ता सहयात्रा राजनीतिक अस्थिरतामा ब्रेक र साना दललाई निषेध गराउने कदम पनि भन्न थालिएको छ। मल्टिपार्टी सिस्टम होइन कि दुई दलीय प्रणाली, प्रजातान्त्रिक विचार बोक्ने एकातर्फ कङ्ग्रेसको नेतृत्वमा, कम्युनिस्ट विचार बोक्ने अर्कोतर्फ एमाले नेतृत्वमा लाग्ने भनेर जिम्मेवार एमालेका नेताहरूबाट तर्क आइरहेको छ, यसमा तपाईँहरूको धारणा के हो? होइन, यो हेर्नुहोस्, हाम्रो संविधानै बहुदलीय पद्धतिमा आधारित छ। यो टु पार्टी सिस्टम अथवा बाई पार्टी सिस्टमको दृष्टान्तहरू संसारका विभिन्न भागको दिएर जुन यहाँ कुरा गरिन्छ त्यो विधानले संविधानले गरे होइन, त्यो जनताले गरेको, त्यहाँका अभ्यास, त्यहाँका प्रक्रिया गतिविधिले आफै विकसित भयो। त्यस कारणले तपाईँको यो मल्टिपार्टी सिस्टमै हो दुई पार्टी सिस्टम भन्ने कुरा गलत कुरा हो। डेमोक्रेसीमा दुई पार्टी सिस्टम हुँदैन, यो दसजना विधि नीति पुर्याएर कसैले पनि एउटा समूहले पार्टी खोल्न सक्छ। अब त्यसलाई जनस्तरबाट नै विकसित गराउँदै धेरै पार्टीहरूको सङ्ख्याले गर्दा जो अस्थिरता र देखिएको छ त्यसलाई निराकरण होस् भन्ने दृष्टिकोण त जनताले चाहने कुरा हो, जनताबाटै त्यो निर्मित हुने कुरा हो। त्यस कारणले म चाहिँ यो दुई पार्टी सिस्टम भन्ने कुरा लोकतन्त्रमा हुँदै हुँदैन, बहुदलीय पद्धति नै हो, बहुपार्टी सिस्टम नै हो भन्ने कुरा विश्वास गर्छु। अब यो अब लोकतान्त्रिक पद्धतिमा दुई पार्टी सिस्टम भन्ने हुँदैन, जनताले बनाउँदै गयो भने त्यो हुन्छ। जस्तो अमेरिकामा विकसित भयो, केही हद तक बेलायतमा पनि विकसित भएको छ, तर त्यहाँ पनि अहिले पनि कन्जर्भेटिभ लेबर पार्टी बाहेक लिबरल पार्टी पनि त्यहाँ चाहिँ आइ नै रहेको छ त्यसको तहमा। यो जनस्तरबाट पनि बनाउने कुरा हो, दुईवटा पार्टी मात्रै भनेर दुईवटा पार्टी बनाउने हो भने त यो सेमी डिक्टेटरसिपमा जानु खोजेको भयो, त्यो हुँदैन। त्यो हजुर केसीजीलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीसँग नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। केसीज्यू यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्, म तपाईँसँग अब भने संक्षिप्त जवाबको अपेक्षा गर्छु। अर्जुन बाबु दाहालले सोध्नु भएको छ शान्तिनगर बानेश्वरबाट, नेपाली कङ्ग्रेस र एमाले बीच विचार मिल्दैन, सिद्धान्त मिल्दैन, कार्यदीक्षा पनि मिल्दैन, तैपनि आर्थिक समृद्धि र स्थिरता भनिरहनु भएको छ। दुई वर्ष पछाडि कङ्ग्रेस र एमाले बीच सत्ता चाहिँ फेरबदल हुने भनिएको छ, कसरी स्थिरता भयो? यो समीकरण नक्कली भुटानी शरणार्थी प्रकरण र गिरीबन्धु टी स्टेटले जुडाएको हो भन्ने कुरा छर्लङ्ग छैन र भन्ने सुन्नु भएको छ। अब त्यसलाई त्यो किसिमको जुन भाष्य तयार गर्नु खोजिया छ त्यो गलत साबित छ नि। हामीले यस संयुक्त सरकारले व्यवहारमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। त्यसैले मैले संसदमा उठेका र आसामका चर्चित भ्रष्टाचार कारणहरूको छिनोफानो गर्नुको निम्ति उच्च स्तरीय त्यो पनि सर्वशक्ति सम्पन्न न्यायिक आयोग संसदका के अरे सर्वोच्चका पूर्व न्यायाधीशहरूको कमिटी गठन गरी सबै सुम्पिदियौँ र अहिलेसम्म हामीसँग संवैधानिक रूपले भएका व्यवस्थापन र संस्थाहरूले पूर्ण त्यसलाई कोअपरेट गर्नुपर्ने स्थिति निर्माण गरेर वास्तविक यथार्थ जनताको अभित्र छर्ल्याउन सकेनौँ भने त्यसका परिणामहरू चाहिँ नि अब सत्ता भन्दा पनि जनस्तरबाट असङ्गठित अराजकताको जो भुल्कोहरू देखिन थालेको छ ठाउँ ठाउँमा त्यसले चाहिँ नि गति लिन्छ र दुरुवस्था निर्माण गर्छ। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, भ्रष्टाचार र आर्थिक अनियमितताको तीर तपाईँको पार्टीको शीर्ष तहमा पुगेको छ, अहिले कसरी हुन सक्छ यो निवारण भन्ने विषयमा तपाईँको चाहिँ कसरी कारवाही प्रक्रिया कसरी अगाडि बढ्छ, के आधार दिन सक्नुहुन्छ भन्ने सोध्नु भएको छ। होइन, उहाँको उहाँको आशंकामा निश्चित रूपबाट गम्भीर हुनुपर्ने स्थिति छ। हामीले जो जाँ जे भए पनि त्यसलाई चाहिँ चिरेर जान सकेनौँ भने त्यसको परिणाम चाहिँ
लोकतन्त्रको निम्ति पनि पार्टीहरूको निम्ति नै राम्रो हुन सक्छ है, त्यतातिर गम्भीर हुन्छ सरकार भन्ने मेरो प्रयत्न हो। छुतहरू खवासले सुन्नु भएको छ मोरङबाट, ओम कार्कीले स्वयम्भू काठमाडौँबाट, चुडामणी भट्टराईले सुन्नु भएको छ मोरङबाट, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। कङ्ग्रेसले लामो समयदेखि मुलुकको शासन सत्ता हातमा लियो, मुलुकको नेतृत्व गर्यो, तैपनि अहिले सुशासन र भ्रष्टाचारको सवालमा मुलुक निकै नाजुक अवस्थामा पुगिसकेको छ, यस्तो अवस्थामा कङ्ग्रेस आफैले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने सुन्नु भएको छ। होइन, हामीले धेरै कुराको जिम्मेवार लिनुपर्छ। अब यो देशमा आज आम रूपबाट जुन विकास भएको छ, चाहे सञ्चारको क्षेत्रमा, चाहे स्वास्थ्यको क्षेत्रमा, चाहे शिक्षाको क्षेत्रमा, चाहे विदेशी लगानी नेपालभित्रै सम्बन्ध, चाहे निजी क्षेत्रमा भएको उत्साहको अवस्था र अहिले देखिएको सहभागिताका क्षेत्रमा यावत विकास र निर्माणको क्षेत्रमा पनि काङ्ग्रेसले नेतृत्व ल्याएको छ। काङ्ग्रेसले त्यसको जस पाउनुपर्छ, त्यो एउटा पक्ष हो भने केही विकृतिहरू छन् जसको अब जसो नै हामीले लिनुपर्छ। त्यस कारणले हजुर पुष्प नेपालीले सुन्नु भएको छ कास्कीबाट, तुलसीलाई थुपारेर त्यो दोष लगाउने कुरा चाहिँ नि लोकतन्त्रमा सबैको अधिकार हो, त्यो दोष लगाउन पाइन्छ, हामी सुन्न पनि तयार छौँ। तर के छ भनेदेखि काङ्ग्रेसको 2046 सालको आन्दोलनपछि बनेका सरकार र नयाँ दिएका निर्देशन आर्थिक सामाजिक राजनीतिक नीतिगत क्षेत्रका उपलब्धिहरूको जस र नेतृत्व हाम्रो हो भने यसमा देखेका विकृत कमजोरीको हो, अब जस पनि हामीले लिनुपर्छ। हजुर केसीज्यू छोटोमा अन्त्यमा तुलसी पुरीले सुन्नु भएको छ धनकुटाबाट, पुष्प नेउपानेले कास्कीबाट, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। न्यायालयमा आफ्नालाई नियुक्ति, अख्तियारमा आफ्नालाई नियुक्ति, प्रहरी सङ्गठनमा आफ्नालाई नियुक्ति, सरुवा बढुवा कुनै पनि निकायलाई स्वतन्त्र राखिएको छैन, यस्तो अवस्थामा जनताले अझै पनि सुशासनको चाहिँ भाषण सुन्नुपर्ने भनेर सुन्नु भएको छ। यो दुर्भाग्यपूर्ण हो। त्यसैले मैले तपाईँलाई सम्झना अथवा उहाँहरू साथीहरूलाई सम्झना छ भने यो संवैधानिक परिषदलाई भागभन्डा परिषद नबनाऊ, योग्य र क्षमताको आधारमा, गणतन्त्रको आधारमा मान्छेहरू नियुक्ति गर्ने प्राथमिकता दिउँ भन्ने कुरा मैले चाहिँ कोसिस गरिरहेको छु। त्यस्तो जो प्रश्न उहाँले उठाउनु भएको छ त्यो होइन म भन्दिनँ, तर त्यसलाई पनि सुधार्नुपर्छ। हजुर केसीज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् मेरो पनि हार्दिक धन्यवाद। हवस् त आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीसँग कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक, एमालेसँगको सत्ता सहकार्य लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।